papa, mami. Everyone, namaste. Sagana gola chu. Welcome and welcome back to my channel, Krisa Mom Blog. Ra hajurhar pani sanchai hununcha la ma pani sanchai chu. Ra asha khatma new day new vlog ko shuruat bhayisake cha. Ra aaja didi lai purauna gaira chu. Bimar ani yaha chai roti pakira cha. Tel poroti hamro ta tharu haru kutai ho. Kosili tel poroti ani skip nagarikana full video herdai garnu hola. Kasari pakaucha ma tapahar lai continue dekhaune chu. Skip nagarikana herdai garnu hola. यहाँ चाहिँ हेर्न सक्नु हुँदैछ तेल पोरोटी पाकिराछ निर्मलाले चाहिँ यहाँ फुलाइराछ दिदी र मौसीले बनाइराछ हाम्रो चौधरीहरुको कोसेली यही हो साथीहरु हेर्न सक्नु हुँदैछ तेल पोरोटी भन्छु हामी त तपाईहरु चाहिँ के भन्नु हुँदैछ कमेन्ट गर्नु होला ले बना त मौसी हेर्ने फुलाउ जल्दी हिँड्दै त छ हेर्ने प्रोसेस हेर्ने कसरी बनाउँदै छ ये दिदीको घर जान लागेको बिमार महुली बिमार यस्तो रोटी त चौधरीहरुलाई मात्र आउँछ बनाउन साथीहरु तारीफ गर्ने चिक त हो आउँछ कसै कसैलाई पनि तर प्राय चाहिँ थारुनीहरुले मात्र आउँछ के अब दिदी दिदीहरुले तबसम्म रोटी बनाउनु हुँदैछ तबसम्म हाम्रो चाहिँ यहाँ थ्रेसर आइसकेको रहेछ धान दौनी गर्नलाई हिजो हतार हतार हामीले राखेथ्यौं त्यही धान दौनी गर्न गएराछौं दिदीहरु चाहिँ तबसम्म रोटी बनाउँदै गर्नुहुन्छ हामी चाहिँ मम्मी पापा चाहिँ यहाँ तबसम्म उत्यो गर्छु के भन्छ दौनी गर्छु थ्रेसरमा अनि त्यसपछि दिदीहरु पनि आउनुहुन्छ हेर्न सक्नुहुन्छ है हाम्रो थ्रेसर आइसकेको रहेछ यहाँ सुड्डीहरुले फेरि कराउँछ सराई रास लस्किन छ कि क्या हो नलस्किस भगवान या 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 का त बाबु या या छिटो या छिटो हाम्रो धानको चाहिँ यही हो हाम्रो धान त यही हो हेर्न सक्नुहुन्छ थ्रेसर आइसक्यो अब रेडी भइसकेछ म जान लागेको कपाल त सुकेको छैन हतार हतार नुहाएर लुगा चाहिँ लगाइसक्यो अब यो कपाल त अलिअलि सुकोस् अनि त्यसपछि चाहिँ
kapal tuh nambahnya kuli jane, ready bisa gitu, coba jalan lagi saat itu, gari pun bisa gitu, berarti na, 5 bodi saja sih, dini pun sana gorsan, tuh kecil gorsan, tuh dini teh bara, aja sama naro, tapi pake gari saja kamle, kau kami sih, hidup gue racun, batu mah, rati tuh, rat por nih lagi sih, kau kami sih, kau tinggal jalan, oh my god, kami lagi muli pulu persen, muli bandar, coba jadi hitra bimar, hello soalnya untuk didi harus soal jalan hindi rat macam. Cody, Love you all, Tata. Our next vlog ma chhire bhetnu parcha. Mero channel subscribe garnu bhako chha bhane subscribe, like, comment, share gardinu hola sathiharu. Hasta. Bye. Hami roti, bhanta ko tarwa, alu ko bhujia khaira chhau sathiharu. Babu, nagarna.
सागहरुको अनि हाम्रो नास्ता अब भात कति खेर खाने राति भयो दिदीको ससुरा हुन्छ नि त टाउको छोप्नु पर्छ हाम्रो थालहरूमा Thank you.